नेपाल कम्युनिस्ट पार्टी को केन्द्रीय कमिटी को बैठक भर्खर यही पुष 7 गते र 9 गते गरेर काठमाडौँमा बसेको थियो र त्यो बैठकले गरेको निर्णय अनुरूप अहिले जो सरकारले मंसिर के पुष 5 गते जुन हामीले विश्वास गरेको हामीले भरोसा गरेको यही सरकार नेपाल सरकार प्रधानमन्त्री केपी ओली मन्त्री परिषदले जुन खालको निर्णय गर्यो संसद विघटन गर्ने र वैशाखमा चुनाव गर्ने राष्ट्रपतिले त्यो सिफारिसलाई 1 घन्टा पनि नराखिकन सदर गरिदिएर वैशाख 17 र 25 गतेको लागि मध्यावधि चुनाव भन्छ निर्वाचन भन्छ फेरि पनि सांसद छान्ने जुन निर्णय गर्यो यो निर्णय हाम्रो पार्टीले हाम्रो आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टीले यसलाई गलत भो यो सरकारले गरेको निर्णय गलत छ यो सरकारले निर्णय गरेको कुरा संविधानमा अधिकार छैन यो सरकारसँग संसद विघटन गर्ने र अहिले नेपाली जनताले चुनाव चाहेको छैन तपाईं हामीलाई अहिले चुनाव आवश्यक छैन किनकि नेपालको संविधानको व्यवस्था अनुरूप संघीय संसदको निर्वाचन 5-5 वर्षमा हुन्छ 74 सालमा भयो अहिले 3 वर्ष पुरा भयो चुनाव भएको अब 2 वर्ष कार्यकाल हुँदै संसद विघटन गरेर देशलाई अस्तव्यस्त बनाउने अस्थिर बनाउने गाउँघर बस्ती बस्ती सबै नेपाली जनताको चाहिँ विश्वास र भरोसामाथि जुन खालको खेलबाड भयो जनताले अहिले चुनाव चाहेका थिएनन् जनताले यतिखेर के चाहन्छन् भन्दाखेरि विकास चाहन्छन् जनता यतिखेर के चाहन्छन् कोरोनाको कारणले गर्दाखेरि बन्द भएको व्यापार व्यवसाय हाम्रो रोजगारी हाम्रो पर्यटन क्षेत्रमा जुन खालको असर परेको छ हामी बेरोजगार बढेको छ युवाहरू बेरोजगार यति धेरै बढेको छ भोगमरी हुने स्थिति आइसक्यो अब गरिबी यति धेरै बढेको छ यतिखेर सरकारबाट नेपाली जनताले तपाईँ हामीले चाहेको भनेको विकास हो हामीलाई राहत चाहिएको छ तर यतिखेर हामीलाई चुनाव चाहिएको छैन यो सरकारले चुनावको घोषणा गर्यो भइरहेको घर भत्काएर अर्को घर भत्काउने भन्ने कुरा भइरहेको संसदलाई विघटन गरेर जुन खालको अलोकतान्त्रिक र असंवैधानिक निरङ्कुश र एक जुन सर्वसत्तावादी प्रवृत्ति यो सरकारले देखायो हामीले बनाएको सरकार हो फेरि आज हामीले बनाएको सरकारलाई हामीले गाली गर्नु परिरहेको स्थिति छ र हामीले भनिरहेका छौँ यहाँ अघि पूर्ववक्ता यहाँ जिल्ला कमिटीका सदस्य कमरेडले भन्नुभयो सरकारले बैठक गर यतिखेर सरकारले गर्नुपर्ने काम यो हुँदै होइन र यो सरकारले सच्याउनु पर्छ कानुन अनुसार चल्नुपर्छ ठुलालाई ऐन के अरे चैन सानोलाई ऐन भन्ने कुरा हिजो भनिन्थ्यो हामीले ठुलाबडालाई कानुन नलाग्ने सरकारले जे पाए त्यही गर्नु मिल्ने त्यस्तो जमाना भनेको हिजो थियो हिजो राजाहरूले गर्थे महाराजाहरूले गर्थे राणा शासनको बेला राणा पञ्चेहरूले गर्थे तर अहिले भनेको यो जनताको सरकार हो जनताको लोकतन्त्र हो जनताले बनाएको संविधान हो त्यसो हुँदाखेरि सरकार पनि संविधान अनुरूप चल्नुपर्छ कानुन अनुरूप चल्नुपर्छ देश र जनताको अवस्था हेरेर देश र जनताको चाहना देश र जनताको अभिमत अनुसार चल्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र आज हामी सरकारको विरोध गरिरहेका छौँ सरकार संविधान अनुसार चल्नुपर्छ कानुन अनुसार चल्नुपर्छ लोकतन्त्रको यो संघीयताको यो संविधानको रक्षा गर्नुपर्छ सरकारले त्योलाई सम्मान गर्नुपर्छ त्यसैले संसद पुनर्स्थापना हुनुपर्छ संसदको अझै पनि 2 वर्ष कार्यकाल छ 2 आर्थिक वर्ष अझै पनि 2 आर्थिक वर्षको कार्यक्रम ल्याउने समय संविधान त नेपाली जनताले अभिमत दिएर जिताएको सांसदहरूको समय अझै 2 वर्ष छ यो जिल्लाको 74 सालमा मङ्सिर 10 गतेको निर्वाचनमा तपाईँहरूले मलाई जिताउनु भएको यो सांसद तपाईँहरूले मलाई बनाउनु भएको र मैले
अहिले पनि भनिरहेको छु सबै ठाउँमा अझै दुई वर्ष कार्यकाल छ समय यो जिल्लाको समग्र विकासको निमित्त यो जिल्लाको मुहार फेर्ने जुन हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ र फेरि पनि रहेका छौँ तपाईँहरूले देखिरहनु भएको छ सडक हिजो यहाँ हामी चुनाव लडिरहँदाखेरि यहाँ सडक थियो थिएन हामीले सडक सबै गाउँपालिकाको केन्द्र सबै वडाहरूमा लगभग खुम्बु क्षेत्रमा लुग्लाभन्दा माथि छैन लुग्ला पुग्नु लागेको छ र हामीले यसरी सबै जिल्लाभरि सडक यसरी चाहिँ खनेर समग्रमा विकासको एउटा ढोका खोलेका छौँ हो यी सडकहरू व्यवस्थित छैनन् सुरुमा खनेका सडक एकैचोटि खन्ने बित्तिकै कालो पत्री हुँदैन त हामी खनिरहेका छौँ र यो वर्ष चल्ने व्यवस्था गरिरहेका छौँ आज महाकुलुङबाट सिधै गाडी चढेर हिउँद होइन वर्षा होइन सबै बारैकाल काठमाडौँ पुग्न सकिन्छ मधेस पुग्न सकिने स्थिति हामीले बनाएका छौँ विद्या शैक्षिक क्षेत्रको कुरा गर्दाखेरि शैक्षिक सुधारहरू भएका छन् हिजो राजाको पालाको शिक्षा र आज हामीले गणतन्त्र अझ हामी निर्वाचित भइसकेपछि विद्यालयहरूको स्थिति कस्तो भएको छ स्वास्थ्यको कुरा महाकुलुङमा अस्पताल बन्छ भनेर कसैले सोचेको थियो थिएन त हामीले अस्पताल निर्माण गऱ्यौँ सेवा सुचारू गरिरहेका छौँ नयाँ व्यवस्थित सुविधा सम्पन्न भवनहरू अब बन्दैछन् ठेक्का भइसक्यो शिलान्यास भइसकेको छ अब यो अहिले अब यसरी दुःख पाइन्छ हाम्रो खोला नालाको सानोतिनो बिजुलीले दुःख पाइँदो रहेछ यी अब मै बोल्ने बेला चाहिँ बिजुली छैन त्यसैले अब राष्ट्रिय प्रसारण लाइनको 15 करोडको चाहिँ अब टेन्डर ठेक्का यही महिनाभित्र यही महिनाको लास्ट अथवा माघभित्र टेन्डर हुन्छ र दुई वर्षभित्र यो काठमाडौँको जस्तो बत्ती हाम्रो पनि अब आउँदैछ यहाँ हाम्रो गाउँपालिका अध्यक्ष अस्ति बिचमा लामो समय काठमाडौँ बस्नु परेको पनि यही कामको लागि भनेपछि अब यो ठाउँको विकास समग्रमा यो यति धेरै भइरहेको छ हिजो काङ्ग्रेसको पालामा कति विकास थियो नेकपाको पालामा कति विकास भइरहेको छ अब हामी अझै पनि दुई वर्ष पछाडि अहिले अब सकिसक्यौँ सबै भनेका छैनौँ हामीले गर्दैछौँ भर्खर लाइन लाग्दा लाग्दै अके बिओली जस्तो चाहिँ अब जनताको मर्म नबुझ्ने देशको समस्या नबुझ्ने नेतृत्वले गर्दाखेरि हामीलाई अलि अन्यल भइरहेको छ यो पार्टीको साथीहरू सबैले भन्नुभयो पार्टी फुट्नु हुँदैन हामी फुटको पक्षमा छैनौँ पार्टी विभाजन हुँदैन त केही मान्छे जान्छन् जो लोभी पापी स्वार्थी देश र जनताको कुरा नबुझ्ने कार्यकर्ताको भावना नबुझ्ने केही कमरेडहरू चोइटेर गइसक्नु भयो यो जिल्लामा केन्द्रीय सदस्य नेपाल कम्युनिस्ट पार्टीको म र अर्को एकजना साथी थियौँ अहिले त एक दर्जन पुग्नु लागेको रे भन्ने सुन्छु अचम्म अर्को पार्टी खोलेर पनि केन्द्रीय सदस्य धेरै पाइसक्यो रे अब यस्ता यस्ता खालको अचम्मका कामहरू पनि हुन्छन् तर हामी कोही पनि सम्पूर्ण कमरेडलाई मैले भन्न चाहन्छु कोही पनि विचलित नहौँ एकताबद्ध हौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको हामी नै हो तब हामी नै हो जो सत्यको पक्षमा सधैँभरि लाग्छौँ हामी असत्य झुट त्यो प्रलोभन त्यो काङ्ग्रेस जस्तै चाहिँ अब दुनियाँ खालको चाहिँ अब आश्वासन बाँड्ने कोही कमरेडहरू आउनुभयो भने नेकपाको नाम लिएर त्यो गलत हो र आज थुप्रै साथीहरू यहाँ आउनुभएको रहेन रहेछ मैले फोन पनि गरेँ साथीहरूलाई कति साथीहरूलाई जानकारी भएन भन्ने कुरा आयो कति साथीहरू जानकारी भएर पनि नभ्याउने भन्ने कुरा आयो कति साथीहरू फेरि केपी ओलीले ठिक गरो भन्ने साथीहरू पनि होला त मैले भन्न चाहन्छु केपी ओली ठिक भयो ठिक केपी ओलीले संसद विघटन गरेर संविधानलाई यो लोकतन्त्रलाई मास्ने काम गरेर ठिक गरो भन्ने साथीहरू जस्तो बेइमान संसारमा कोही पनि हुन सक्दैन यतिखेर हामीले त्यो चाहेका थियौँ हामी चाहिँ अब झगडा गर्नुपर्ने हामी चाहिँ नमिल्नुपर्ने देश चाहिँ बर्बाद हुनुपर्ने त केपी ओलीका केही झुन्ड यस्तो छ कि देश कतासुकै जाओस् जतासुकै जाओस् संविधान जस्तो सुकै होस् लोकतन्त्र फस्टाओस् कि नफस्टाओस् नेपाली जनताले सुख पाउन् कि नपाउन् कुनै चाहिँ अब प्रवाह नगरिकन आफ्नो स्वार्थ सिद्ध गर्नका लागि यो खालको कदम चालेको छ त्यसैले यो लोकतन्त्रको विरुद्धमा
संविधानको विरुद्धमा, तपाईँ हाम्रो भावनाको विरुद्धमा, देशको अवस्था, देश र जनताले चाहेको चाहिँ अब जनआकाङ्क्षालाई यसरी चाहिँ अब तुसरापात गर्ने, यसरी धोका दिने गद्दार चाहिँ अब मान्छेहरूको कुरा हामीले नसुनौँ। र आज कमरेडहरू जो आउनु भएको छैन व्यस्तताको कारणले गर्दाखेरि, यो के हो, के गरेको, के भएको भनेर चिन्ताको कारणले गर्दाखेरि, त्यो सबै साथीहरू पछि आउनुहुनेछ, हामी फुट्ने छैनौँ। एक दुईजना मान्छे गएर, एक दुईजना मान्छे स्वार्थी लोभी पापीहरू जान्छन्, तर तपाईँ हामी जस्तो सिधा इमान्दार, यो समाजको भलाइ चाहने, यो देशको भलाइ चाहने, यो देशको उन्नति चाहने युवा साथीहरू, तपाईँ हामी सबैजना सत्यको पक्षमा, एकताको पक्षमा, यो पार्टी नेपाल कम्युनिस्ट पार्टीको चाहिँ भविष्य उज्जवल भएको खण्डमा मात्रै यो नेपालको हाम्रो सम्पूर्ण खालका समस्याहरू समाधान गर्न सक्छ, त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी हो। र आज अब अघि साथीहरूले पनि भन्नुभयो, या पूर्व छुट्टिएको हो, पार्टी फुटेको होइन भनेर यस्ता खालको भ्रम सिर्जना गर्न खोजिएको छ। यो पूर्व पश्चिम आकाश जमिन केही पनि होइन, केही स्वार्थ मिल्नेहरू सरकारमा टाँसिया छन्। यो सरकार पनि छिटै ढल्दैछ, फुरफुर धेरै नगरे हुन्छ, जो जनताको विश्वास गुमाएको, संविधान मिच्ने, कानुन नमान्ने मान्छेहरू सधैँभरि सरकारमा रहन सक्दैन। तपाईँ हाम्रो चाहना, तपाईँ हाम्रो चाहिँ आजको हाम्रो यो विरोध, आजको हाम्रो यो प्रतिवाद पनि त्यही हो। त्यसो हुँदाखेरि हामी केही स्वार्थ समूह सरकारमा टाँसिया छन्, तपाईँ हामी बहुसङ्ख्यक नेपाल कम्युनिस्ट पार्टी नेकपाको 315 हामी अहिलेको आधिकारिक र अहिलेको चाहिँ अब वास्तविक नेपाल कम्युनिस्ट पार्टी हामी हौ भनेर भनिरहेका छौँ। चुनाव चिन्ह हाम्रै हुन्छ, नाम हाम्रै हुन्छ, संविधानले त्यही भन्छ, कानुनले त्यही भन्छ। कानुन संविधान के अरे, कानुनमा भएको व्यवस्था, त्यो नियमावली, त्यो कार्यविधिभन्दा बाहिर गएर चाहिँ निर्वाचन आयोगले भोलि हामी हुनुपर्ने ठाउँमा अर्कोलाई बनाइदियो भने, अब हामी यो संसद पुनस्थापना कानुन विपरीत छ, लोकतन्त्रको विरुद्धमा छ, संविधानमा नभएको असंवैधानिक चाहिँ काम भएको छ भनेर चाहिँ हामीले भनिरहँदाखेरि भोलि निर्वाचन आयोगले पनि, सर्वोच्च अदालतले पनि अब यिनै चाहिँ अब झेलीहरू, यिनै चाहिँ अब तपाईँको अब लोकतन्त्र मास्ने चाहिँ अब जो झुन्डहरूकै पक्षमा निर्णय गरौँ भने पनि हामी त लड्नु छोड्दैनौँ। सत्यको पक्षमा, न्यायको पक्षमा हामी लड्नु छोड्नु हुँदैन। यदि आज यो सरकारले गरेको असंवैधानिक र अलोकतान्त्रिक कदमलाई हामीले विरोध गरेर सच्याउनु लाइएन र सच्चिएन भने नेपालमा फेरि पनि अर्को तानाशाह जन्मिनेछ, फेरि पनि नेपाल निरङ्कुश एउटा चाहिँ अब अधिनायकवादी सर्वसत्तावादी शासकहरूको हातमा मुलुक जान्छ। त्यो बेला हामीले अहिले जुन 70 लामो एउटा सङ्घर्ष, बलिदान पूर्ण एउटा सङ्घर्षको माध्यमबाट प्राप्त गरेको यो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक व्यवस्था, यो व्यवस्था खारेज हुनेछ, यो संविधान खारेज हुनेछ। हामीले पाएको अधिकार, जो हिजोको राज्यले, हिजोको शासकहरूले महिलाको नाममा गरेको विभेद, आदिवासी जनजातिको नाममा गरेको विभेद, दलितको नाममा गरेको विभेद, जो हामीले अन्त्य गरेर संविधानमा हाम्रो अधिकारलाई हामीले सुनिश्चित गरेका छौँ, त्यो अधिकार, त्यो समानुपातिक समावेशित एउटा राज्य प्रणालीको आधारमा हामी सत्ता यो चाहिँ राज्य अहिले चलिरहेको छ, यो सबै गुम्नेछ। भोलि फेरि हामी यो गाउँपालिका होइन गाविस हुनेछ। अहिले जुन सङ्घीय संरचनामा मुलुक जाँदाखेरि 2-3 बिचमा हामी जति धेरै विकास गर्न सकेका छौँ नि, त्यो यो सबै व्यवस्थै खारेज हुनेछ। शासकहरू ए आज संविधानको केही धाराहरूलाई चाहिँ मिच्दै गइरहेका छन्, लोकतन्त्रको मर्ममाथि प्रहार गरिरहेका छन् भने भोलिको दिनमा यसलाई हामीले सच्याउन लाउन सकिएन, हामी यतिखेर यसको सशक्त प्रतिवाद गर्न सकिएन भने यो व्यवस्थै खारेज भएर जान्छ, फेरि अर्को राजा आउँछ, त्यो राजा आइसकेपछि यो हाम्रो अधिकार समाप्त भएर जान्छ। हामीले पाएको यो सुविधा,
सबै समाप्त गरेर लान्छन्। त्यसो हुँदाखेरि यतिखेर सम्पूर्ण कम्युनिटीलाई म भन्न चाहन्छु, आफ्नो ठाउँमा सबैजना यो सरकारले गरेको असंवैधानिक र अलोकतान्त्रिक चेप कदमको सशक्त प्रतिरोध गर्नुपर्छ। यतिखेर अब को ठिक को बेठिक भन्दा पनि यतिखेर सरकारले गरेको यो मङ्सी के अरे पुस पाँच गते गरेको चाहिँ अब जुन संसद विघटन यो कानुन सम्मत छैन र यसको विरोध गर्नुपर्छ। यसको पक्षमा हामी लाग्यो भने भोलि हामीले चाहिँ अब हामीले त दुःख पायौँ भयो, हाम्रो पछाडिको भावी सन्ततिले पनि दुःख पाउनेछन्। त्यसो हुँदाखेरि यसको विरुद्धमा हामी जाने कुरा र आज कोही साथीहरू मैले अघि पनि भने जो अस्पष्ट भएको के हो भनेर चाहिँ अब जो दोधारमा हुनुहुन्छ भने पनि सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, अब दोधारमा कोही पनि पर्नुपर्ने अवस्था छैन। तपाईँ हामी सबैले पढेका छौँ कानुन, यतिखेर मुलुक कुन संविधान र कुन कानुनको आधारमा चलेको छ भन्दाखेरि 2072 साल असोज 3 गते जारी भएको संविधान सभाले जारी गरेको संविधान अनुरूप मुलुक चलिरहेछ। भनेपछि त्यो संविधानमा के लेखेको छ भन्ने कुरो तपाईँ हामी सबैले पढेका छौँ। प्रधानमन्त्रीले मन्त्री परिषदले संसद विघटन गर्न पाउने अधिकार छ कि छैन, युवा साथीहरू सबै तपाईँले पनि देखिरहनु भएको छ, त्यहाँ काहीँ पनि छैन, प्रधानमन्त्रीसँग संसद विघटन गर्ने अधिकार छैन। हिजोको संविधानमा थियो, 47 संविधानमा के थियो भने प्रधानमन्त्रीको विशेष अधिकार भनेर एउटा धारामा एउटा चाहिँ अनुच्छेदमा उल्लेख गरिएको थियो कि उसले संसद विघटन गर्न सक्छ, उसलाई चित्त बुझेन उसलाई अथवा उसलाई काम गर्नु अप्ठ्यारो भयो भने संसदबाट अप्ठ्यारो भयो भने उसले संसद विघटन गरेर ताजा एउटा जनमत अथवा ताजा एउटा निर्वाचनमा गएर फेरि अर्को संसद जन्माउने एउटा चाहिँ प्रक्रियामा जान सक्थ्यो, तर आजको दिनमा त्यो छैन। त्यसो हुँदाखेरि हुँदै नभएको अधिकार प्रयोग गरेर यस्तो चाहिँ भइरहेछ भने अब हामी चाहिँ अब अप्ठ्यारो मान्नुपर्ने दुविधामा पर्ने पर्ने कुनै कारण छैन। र अब हाम्रो आशा छ, हामीलाई विश्वास छ, हिजो 238 वर्ष शासन सत्ता चलाएको राजा महाराजाहरूलाई त हामीले सदाको लागि लखेट्यौँ भने अहिले अब हामीले निर्वाचित गरेको हाम्रै नेताहरूबाट यत्रो ठुलो गद्दारी हुन्छ भन्ने हामीले सोचेका पनि थिएनौँ। र हाम्रो विश्वास के पनि छ भने यो सन्चिले छ, जनताको तागतको अगाडि कुनै एउटा शासकको त हिम्मत हुने छैन कि जनताको जनमतलाई कुल्चेर जाने, जनतालाई धोका दिने, देशलाई बर्बाद गर्ने भन्ने कुरा त्यो दुस्साहस नगरे हुन्छ। र हामी जित्नेछौँ, हामी सत्यको पक्षमा छौँ, वास्तविक जनताको न्यायको पक्षमा छौँ, देशको समृद्धिको पक्षमा छौँ, राष्ट्रको हितमा छौँ, संविधानको रक्षामा छौँ, रक्षा गर्ने पक्षमा छौँ, लोकतन्त्रलाई हामीले संस्थागत गर्ने र आम नेपाली जनताको जीवनमा एउटा सुखको अनुभूति ल्याउने र सबै खालका पछौटेपन, सबै खालका गरिबी, सबै खालका विभेदहरूको अन्त्य गर्नको लागि हामी हिजोदेखि आजसम्म निरन्तर लडिरहेका छौँ। र त्यसैले सम्पूर्ण कमरेडलाई मैले भन्न चाहन्छु कि हामी एक ढिक्का भएर, अघि कमरेडले भन्नुभएको छ महाकुलुङमा हामी फुट्दैनौँ, एक दुईजना जान सक्छन् साथीहरू, तर ऊ साथीहरूलाई पनि हामीले बुझाउनु पर्छ, ल्याउनु पर्छ, यही नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डाभित्र ल्याउनु पर्छ, साथीहरू पनि आउनु हुनेछ, किनकि झुट एक दुई दिन टिक्ला तर सधैँभरि टिक्न सक्दैन, सत्य सत्य नै हुन्छ, सत्य स्थापित गरेर हामी छोड्नेछौँ। हामी हिजो दुई चारजना यो नेपालमा राजतन्त्र फाल्नुपर्छ, नेपाल सङ्घीय सङ्घीय गणतन्त्र स्थापना गर्नुपर्छ, नेपालका कुना कन्दराका सबै गरिब दुखी जनताको बस्ती बस्तीमा राज्यको सबै खालको चाहिँ स्रोत, सबै खालको सुविधा, सबै खालको अवसर पुर्याउनु पर्छ भनेर हामी दुई चारजना हिँडेका थियौँ। आज त हामी यति धेरै छौँ, सत्यको पक्षमा लागेको, न्यायको पक्षमा लागेको, आफ्नो समाज बनाउनको लागि हामी यति धेरै लागेका छौँ भने अब यो प्रतिगमनले कति दिन चाहिँ अब अगाडि अब सत्ता र शक्तिको दम्म देखाएर कति दिन चाहिँ अब जनताको लागि चाहिँ अब दबाउने कोसिस गर्ला, जनताको न्यायको आवाजलाई कति दिन दबाउन सक्ला, त्यो सम्भव छैन। त्यसैले नेपाल सरकारलाई यहाँबाट पनि म भन्न चाहन्छु, महाकुलुङको चाहिँ सम्पूर्ण नेकपा र सम्पूर्ण नेकपाको भविष्य देख्न चाहने आम दाजुभाइ दिदीबहिनीहरूको एउटै मात्रै चाहिँ चाहना छ, एउटै एकीकृत र शक्तिशाली नेपाल कम्युनिस्ट पार्टी रहिरहोस् र यो पार्टीले
यो मुलुकको नेतृत्व गरोस् र मुलुकको समृद्धिको जुन एउटा आकांक्षा छ नेपाली जनताको त्यो समृद्धिको आकांक्षा पुरा गर्ने एउटा चाहिँ क्षमता त्यो खालको चाहिँ एउटा पार्टी एकताबद्ध होस् र यो अहिले सरकारले गरेको गलत क्रियाकलापहरूको बन्द होस् त्यो गलत क्रियाकलापलाई बन्द गर्ने तागत हाम्रो नेता नेतृत्व र पार्टीको रहोस् भन्ने जो कमिडरको चाहिँ अब सुझाव छ अघि पूर्व वक्ता जिल्ला कमिटीको कमिडरले एकदिक्क भएको देख्न चाहन्छौँ। सोलो के अरे अब महाकुलुङमा सोलोमा समग्र नेपालमा पार्टी फुटेको राम्रो होइन। पार्टी फुटिरहँदाखेरि पार्टी कमजोर भइरहँदाखेरि लोकतन्त्रको विरोधी शक्तिहरू यता स्थितिवादी र सामन्तवादी शक्तिहरू विस्तारवादी शक्तिहरूले फेरि टाउको उठाउनेछ। फेरि पनि काङ्ग्रेस आएर हामीलाई हिजो जुन हिसाबले 20-30 वर्ष विकासको मुख देख्न नपाउने विकास के हो भन्ने कुरा चाहिँ अब देख्न नपाउने त्यो अवसरबाट वञ्चित गर्ने यथास्थितिवादी शक्तिहरू फेरि आउने स्थिति बन्छ। त्यसै हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी प्रति जुन नेपाली जनताको अगाध विश्वास र भरोसा छ त्यो भरोसालाई वास्तविक जीवन व्यवहारमा परिणत गर्ने एउटा शक्तिशाली एउटा क्रान्तिकारी र जनपक्षीय नेपाल कम्युनिस्ट पार्टी निर्माण होस् भन्ने तपाईँहरूको शुभेच्छालाई तपाईँहरूको त्यो सुझावलाई म पार्टी केन्द्रमा पनि राख्नेछु र हामी अवश्य पनि अर्कोचोटि फेरि हामी आउँदाखेरि यहाँ महाकुलुङमा प्रतिगमनको पक्षमा र महाकुलुङमा कोही पनि लोकतन्त्र विरोधी संविधान विरोधी र जनविरोधी मान्छेहरू अथवा त्यो विचार लिने आजको केपी ओली गुडको चाहिँ अब मान्छेहरू कोही पनि रहने छैनन् भन्ने कुराहरू चाहिँ तपाईँहरूको बिचमा राख्न चाहन्छु जो हामी सबैले नेपाल कम्युनिस्ट पार्टी प्रति नै सबैले भरोसा गर्नेछौँ र हाम्रो नेपाल कम्युनिस्ट पार्टीले मात्रै यो मुलुकको चाहिँ अब समृद्धिको आकाङ्क्षालाई पुरा गर्न सक्छ नेपाली जनताको सही नेतृत्व गर्न सक्छ भन्ने विश्वास पनि दिलाउन चाहन्छु र मैले अघि पनि भने अब 3 वर्षको बिचमा हामीले यति काम गऱ्यौँ जिल्लाभरिमा 2 दर्जन मोटरेबल पुल हामीले थाप्यौँ विभिन्न नदी नालाहरूमा सबै गाउँपालिका सबै वार्डहरूमा सडक सञ्जाल पुर्याइसक्यौँ सबै ठाउँमा चाहिँ अब भूकम्पले चाहिँ अब भत्किएका चाहिँ हाम्रा भौतिक संरचनाहरू चाहे निजी आवास जनताको घर होस् चाहे विद्यालय भवन होस् चाहे चाहिँ अब विभिन्न सरकारी भवनहरू हामीले निर्माण गरिरहेका छौँ। समग्र जिल्लालाई नै चाहिँ अब 3 वर्षको बिचमा हामीले उज्यालो बनाउने राष्ट्रिय प्रसारण लाइन पुर्याइसक्नेछौँ भनेर हामीले भन्यौँ त्यो गरिरहेका छौँ। सबै ठाउँमा टेलिफोन टावर सबै ठाउँमा चाहिँ अब यसरी हामी समग्र जिल्लालाई यसरी चाहिँ अब विकासको एउटा चरणमा पुर्याइरहेका छौँ र मैले आज पनि तपाईँहरूको माझ भन्छु अझै 2 वर्ष हाम्रो म्यान्डेट छ 2 वर्ष अझै पनि चाहिँ हामीले काम तपाईँहरूलाई विश्वास गरेर जिताइसकेपछि हामीले गर्नुपर्ने हाम्रो कार्यकाल 2 वर्ष छ र अहिले संसद विघटित भए पनि मैले हरेक जनताको काम विकास निर्माणको काम जिल्लामा चाहिँ अब हुने हरेक कुराहरूमा म अपडेटै छु म पहल गरि नै रहेको छु र हाम्रो नेपाल कम्युनिस्ट पार्टी सोलुखुम्बुको चाहिँ अब नेता नेतृत्व कमिडरहरूले हामी सबै लागिरहेका छौँ। त्यसो हुँदाखेरि हाम्रो यो प्रयासमा तपाईँहरूले उत्साह थपिरहनु भएको छ एउटा सुझाव दिइरहनु भएको छ यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै र फेरि पनि सम्पूर्ण कमिडरहरू आज यहाँ उपस्थित भएर हाम्रा कुराहरू सुनिदिनु भयो तपाईँहरूको कुराहरू पनि हामीले प्रतिनिधित्वमूलक ढङ्गबाट हामीले सुन्यौँ तपाईँहरूले राखेको कुरा जायज छ र यो जायज मागलाई जायज कुरालाई सुझावलाई पार्टी केन्द्रले अवश्य पनि गम्भीरतापूर्वक लिनेछ र पार्टीलाई एक ढिक्क बनाउनेछ भन्ने कुराहरू राख्दै मेरो कुराहरू यी अन्त गर्न चाहन्छु। हस्त अभिवादन।